हामी अहिले पञ्जाबको जलन्धरमा नेपालीहरू करिब 60-70 जनाको बीचमा अलपत्र परेका छौं। हामीलाई राशन पनि दिएको छैन र कोठाबाट पनि निकालिदिने र कतिलाई त कोठाबाट निकालिदिएको छ र धेरै नेपाली रोडमा अलपत्र परेका छन्। नेपाल सरकारले अलपत्र नेपालीलाई छिटो भन्दा छिटो उद्धार गरिदिनु पर्ने अवस्था छ। यदि छिटो उद्धार भएन भने नेपाली दाजुभाइ सबै रोडमा हिँडेर भए पनि नेपाल जानको लागि तयार भएका छन्। यो भिडियो सबैले हेरिदिनु भएको छ। यो कुरा रवि लामिछाने ज्यू र ज्ञानेन्द्र साई ज्यू सम्म पुर्याइदिनु होला र हामी मात्र होइन भारतमा भएका सारा नेपालीलाई नेपाल सरकारले छिटो भन्दा छिटो उद्धार गरिदिनुपर्ने अवस्था देखिएको छ। यहाँ नेपाल फर्काउनको लागि सबै बुद्धिजीवी राजनीतिक दल पत्रकार मित्रहरूलाई ले सहयोग गरिदिनु होला। खाना छ न कोठा छ न केही न खाना पानी त्यहाँमा मिल्छ के फाइदा भयो यस्तो नेपाल सरकारलाई के भोट चाहिँ र जनतालाई यहाँ यस्तो हजुरले भन्नु यहाँ धेरै हुनुहुन्छ, यहाँ अलपत्र परेका धेरै मान्छेहरू हुनुहुन्छ। यस्तो भिडभाडमा यहाँ बस्नुभएको छ, कोठाबाट पनि निकालिदिएको अवस्था छ, कसैको यहाँ कामदाम कसैको छैन, यस्तो अवस्था छ। म एकजना यहाँ हुनुहुन्छ, एकजना बच्चा सहितको हुनुहुन्छ, यहाँ धेरै महिला हुनुहुन्छ, यहाँ धेरै दुःख पाउनु भएको छ, यस्तो अवस्थामा हुनुहुन्छ। बच्चाको अवस्था पनि तपाईँले देखिसक्नु भएको छ। उहाँसँग म केही कुरा सोध्न गइरहेको छु है, तपाईँहरूले केही मनमा लागेको कुरा भन्न सक्नुहुन्छ? बच्चासित दुःख भएको छ, न खाना छ न बस्न छ, कोठाबाट निकाल्दाखेरि भित्र पस्न दिन्नन्, दुई तिन दिन पनि खाना खाइया छैन, भोकै बसिरहेको छ, न खानु छ न पिउनु छ, घरै जान चाहन्छौँ हामी, यहाँ बसेर हामीलाई के मिल्छ र र एकजना यहाँ भाइ पनि हुनुहुन्छ, एकदम दुःखमा छु भनेर भन्नुहुन्छ उहाँ भाइले पनि। युपी बिहारको सरकारले आफ्नो आफ्नो मान्छेलाई बोलाएको छ भने तपाईँ नेपालको सरकारले के हेर्नु? दुई महिना ढाई महिना भइसक्यो, हाम्रो यत्रो नेपाली 2-2.5 लाख नेपाली अलपत्र परेको छ, कमसेकम आफ्नो घर जान्छ, आफ्नो पैसा खर्च गरेर 2-4 दिनले होइन जसरी भन्छ यो खुलाइदिन पर्यो, जति सक्दो साथीभाइ यो सेयर गरिदिनु होला। अरू कसैको केही छ भने भन्न सक्नुहुन्छ? यस्तो अलपत्र पर्नु भएको छ, नेपाल सरकारले छिटो भन्दा छिटो उद्धार गरिदिनु होला।